यहाँ हेर्नुहोस् न, एउटा ठुलो गण्यमान्य अफिसमा चाहिँ यो प्रकारले लेखेको रहेछ कि अङ्ग्रेजीमा लेखेको रहेछ। यो अङ्ग्रेजीमा के चाहिँ मिस्टेक छ लु भन्नुहोस् त। माथिदेखि पढ्दै आउँ है। नो स्मोकिङ एरिया, स्मोकिङ हियर इज एन अफेन्स, द भायोलेटर्स क्यान बी च्यालेन्ज्ड विथ फाइन अफ ₹200। लु यसमा के मिस्टेक छ भन्नु त। यसमा मिस्टेक चाहिँ नि अरू प्रायः सबै ठिकै छ कि द भायोलेटर्स क्यान बी च्यालेन्ज्ड, च्यालेन्ज नलेखेर यहाँ चाहिँ चार्ज्ड लेख्नु पर्थ्यो, नभए फाइन्ड मात्रै लेख्दा हुन्छ, FINED अथवा CHARGED चार्ज्ड लेख्नु पर्थ्यो है। यसरी मिस्टेक हुन्छ, देख्नुभयो। र यो जुन चाहिँ जति पनि लेखेको छ यसको अर्थ चाहिँ के हो भने यस परिसरमा जुनै व्यक्तिले पनि धूम्रपानको सेवन गर्छ भने त्यस व्यक्तिलाई चाहिँ जरिमाना अंके ₹200 तिराइनेछ भनेको है। र यसमा चाहिँ च्यालेन्ज्ड लेखेर चाहिँ यो चाहिँ सरासर गलत हो। र यो अरू कुनै जग्गाको नभएर यो चाहिँ हाम्रो आफ्नो कालिम्पोङको हो। र यो कालिम्पोङ कुन चाहिँ अफिसमा चाहिँ यो प्रकारले गल्ती लेखिरहेको छ। यदि तपाईँले कालिम्पोङको अफिस ढुल्नु भयो भने तपाईँले अवश्य भेट्नुहुन्छ। यदि भेट्नु भएको छ भने कमेन्टमा लेख्नु होला है, नबिर्सिनुहोस् ल। अर्को पालि फेरि यस्तै भिडियो लिएर म आउनेछु। तपाईँसँग बिदा पाऊँ।